ला टेस्ट ऑफ एसोसिएशन और इंडिपेंडेंस ऑफ एट्रीब्यूट्स, ये दूसरो पार्ट का स्क्वायर टेस्ट को दूसरो एप्रोच जिसमें प्रवृत्ति को टेस्ट करने पार्ट में छो हम। का स्क्वायर टेस्ट फॉर इंडिपेंडेंस ऑफ एट्रीब्यूट्स इज अप्लाइड टू टेस्ट वेदर टू और मोर एट्रीब्यूट्स आर एसोसिएटेड और नॉट, वेदर द एट्रीब्यूट्स आर रिलेटेड और इंडिपेंडेंट। अब दुईवटा प्रवृत्तिहरूलाई कुनै रैंकिंग द्वारा एउटा सेटमा र अर्को प्रवृत्तिलाई कुनै रैंकिंग द्वारा अर्को सेटमा राखिएको छ भने त्यो दुईवटा सेट बीचको कतिको सम्बन्ध छ या छैन, यस देयर इज अ पोजिटिभ एसोसिएसन अर देयर इज अ नेगेटिभ एसोसिएसन अर दे आर इन्डिपेन्डेन्ट, तिनवटा मध्ये एउटा क्वेसन एउटा एन्सर आउँछ। तिनीहरूको बिचमा पोजिटिभ रिलेसन छ अथवा नेगेटिभ रिलेसन छ अथवा तिनीहरू बिचमा रिलेसन छैन, स्वतन्त्र छन्। जस्तो कुनै पाँच सातवटा वस्तुहरू राखेर एकजनालाई पनि अब्जर्भ गर्न लगाउने अर्कोजनालाई नि अब्जर्भ गर्न लगाउने, एकजनाले सबैभन्दा राम्रो कुन छ भन्छ त्यसलाई वान दिने, त्यसपछिको राम्रोलाई टू दिने, त्यसपछिको राम्रोलाई थ्री दिने, गर्दै गर्दै एउटा डाटा त निकाल्न सक्यो नि। राम्रो भन्ने हो गुड भन्नेलाई के गर्न सक्यो त्यहाँ मेजर गर्न सक्यो त्यहाँ ऱ्याङ्किङमा नम्बरमा। त्यस्तै अर्कोजनालाई पनि तिनै सातवटा वस्तुहरू हेर्न लगाउने, सबैभन्दा राम्रो कुन छ त्यसलाई वान दिने, त्यसपछि टू दिने, यस्तरी जाने हो भने आखिर दुईवटा राम्रो नराम्रो भन्ने के हुन्छ क्वालिटी चेक गर्नु पर्यो, आँखाद्वारा क्वालिटी चेक गर्ने नम्बरमा हेर्न व्यक्त गर्न सक्यो। हो त्यसरी आएका दुईवटा प्रवृत्तिका दुईवटा सेट, ती दुईवटा सेटको टेस्ट गर्नलाई हामी यो काइस्क्वायर टेस्ट लगाउन सक्छौँ। हो त्यसमा राम्रो नराम्रो भन्ने कुरा अघि टेस्ट गरौँ। त्यस कारण अब यस्तै प्रवृत्तिगत वर्डहरू आउँदै गर्दाखेरि अब क्याटेगोरी छुट्टायो भन्ने बुझ्नु पर्यो, यो क्याटेगोरिकल डाटाको लागि हो कि क्याटेगोरिकल डाटा भनेर। अब हामी त एउटा युनिट छोडेका थियौँ अगाडि, त्यो एउटा क्लास भइपुग्छ त्यति धेरै छैन त्यसमा। हो त्यो क्याटेगोरी छुट्याउने त्यहाँनिर पनि काइस्क्वायर टेस्टको कुरा आउँछ, यो काइस्क्वायर टेस्ट जोडिने हुनाले मैले त्यता क्याटेगोरी डाटा नपढाइकन छोडेको थिएँ। पहिला यो काइस्क्वायर टेस्ट प्रयोग गरौँ अनि त्यसपछि हामी अर्को दिन त्यता जान्छौँ। अब त्यसो भने यो क्वेसन जब यो क्याटेगोरी प्रवृत्ति चेक गर्ने क्वेसन हो रहेछ काइस्क्वायर टेस्ट लगाउनु पर्छ भन्ने दिमागमा जब आइसक्यो भने अब कसरी हिसाब गर्ने त त्यसको लागि मैले स्टेप लेखिदिएको छु। त्यसको लागि क्वेसनमा सबभन्दा पहिलो स्टेप के हुनु पर्यो, नल हाइपोथेसिस हुनु पर्यो। नल हाइपोथेसिस भनेको या जेरो टू जसमा कसरी लेख्न सकिन्छ, टू एट्रिब्युट्स आर इन्डिपेन्डेन्ट, जस्तो दुईवटाको बिचमा रिलेसन छैन भन्ने हाम्रो एप्रोच राख्ने। अब तँलाई टेस्ट गर्दै गर्दाखेरि त्यो रिजेक्ट गर्यो भने इन्डिपेन्डेन्ट छन् इन्डिपेन्डेन्ट छैनन् भन्ने मानेपछि, द टू आर इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट छन् भन्ने मानेपछि, यदि रिजेक्ट गर्यो भने इन्डिपेन्डेन्ट छैनन् अर्थात् एसोसिएसन छ, दुईवटाको बिचमा केही न केही रिलेसन छ भन्ने आउँछ। अब हामीले त्यसो भने एच जिरो के मान्नु पऱ्यो भन्दाखेरि दुईवटा क्याटेगोरिकल डाटाको बिचमा केही पनि सम्बन्ध छैन, तिनीहरू स्वतन्त्र छन् भन्ने एप्रोचलाई नलायो भने चाहिँ मानौँ। त्यसो भने यसको अल्टरनेटिभ एभिडेन्स के त भन्दाखेरि तिनीहरूको बिचमा एसोसिएसन छ इन्डिपेन्डेन्ट होइन, तिनीहरू बिचमा केही न केही सम्बन्ध छ। हो त्यसरी अल्टरनेटिभ उपाय त्यसको नलायो भनेको ऊ के अरे विकल्प भनेको अल्टरनेटिभ एभिडेन्स, दुईवटा क्याटेगोरीको बिचमा सम्बन्ध छैन इन्डिपेन्डेन्ट स्वतन्त्र छन् भन्ने इन्डिपेन्डेन्ट के अरे नलाइब्रिस भयो भने स्वतन्त्र छैनन् अथवा एसोसिएसन छ दुईवटाको बिचमा केही न केही सम्बन्ध छ भन्ने चाहिँ अल्टरनेटिभ एभिडेन्स, यो लेख्ने स्टाइल सिकौँ। अनि थर्ड स्टेप के लेख्नुपर्छ भने टेस्ट स्ट्याटिस्टिक्स, टेस्ट स्ट्याटिस्टिक्समा त पहिला हामी जे पढ्यौँ फर्मुला त्यही हो, यसमा नयाँ फर्मुला छैन। योभन्दा पहिलोको काई स्क्वायर इज इक्वल टू समेसन ओ माइनस इको होल स्क्वायर बाई ई भन्ने पढेका थियौँ, अहिले पनि त्यही हो। तर यहाँ थोरै फरक के छ भने अब्जर्भ फ्रिक्वेन्सी त त्यहाँ दिएको हुन्छ, अब्जर्भ त त्यहाँ दिइसकेको हुन्छ, तर एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने बेलामा आरटी इन्टु सिटी बाई एन गरिन्छ यसमा। है आरटी भनेको रो टोटल, सिटी भनेको कोलम टोटल, एन भनेको ग्रान्ड टोटल। अब रोतिरको टोटल इन्टु कोलमतिरको टोटल अनि टोटल रो र कलमतिरको जम्मै प्लस गरेर ग्रान्ड टोटल भन्छ त्यसलाई, हामीले इक्जाम्पलमा हेर्दा थाहा पाउँछौँ। अर्थात् कहिलेकाहीँ जम्मा चारवटा मात्र फ्रिक्वेन्सी दिएको डाटा छ भने अर्थात् टू बाई टू कन्टिन्जेन्सी टेबल, कस्तो टेबल भन्दाखेरि तल टेबलमा हेर एबिसिडी जम्मा चारवटा मात्र प्रवृत्तिहरूको फ्रिक्वेन्सी अब्जर्भ फ्रिक्वेन्सी जम्मा चारवटा दिएको छ, एकातिर गुड ब्याड होला अर्को स्मल लार्ज होला, यता स्मल लार्ज दिने यता गुड र ब्याड दिने, अनि एबिसिडी भने चारवटा बिचमा फ्रिक्वेन्सी दियो भने यो टू बाई टू कन्टिन्जेन्सी टेबल भन्छ यसलाई।
अब माथिको यो फर्मुला नलगाइकन हामी सिधै सिधै यो फर्मुला प्रयोग गर्न पनि सक्छौँ भन्न खोजेको है। काई स्क्वायर भनेको यदि 2/2 को टेबल दिएको रहेछ भने र त्यो टेबलभित्रका फ्रिक्वेन्सीहरू 5 भन्दा साना रहन्छन् भने है यो टेबलभित्र दिएको एबिसिडी नम्बरहरू हुन् अब्जर्ब फ्रिक्वेन्सीहरू हुन् चारवटा मात्र अब्जर्ब फ्रिक्वेन्सी दिएको केसमा हामीले काई स्क्वायर भनेको एन एडी माइनस बीको बिसीको होल स्क्वायर अपन ए प्लस बी सी प्लस डी ए प्लस सी बी प्लस डी यस्तै फर्मुला लगायो भने हामी सिधै क्यालकुलेट गर्न सक्छौँ जहाँ अब्जर्ब फ्रिक्वेन्सी र त दिएकै हुन्छ एक्चुअल फ्रिक्वेन्सी ननिकालिकन अगाडि जान सक्छौँ भन्न खोजेको है यो। अब त्यो हामी इक्जाम्पलमा कुनै एउटा यस्तो पनि हेरौँ। अब यिनीहरू एबिसिडीमध्ये कुनै एउटा 5 भन्दा सानो छ भने फेरि यस्तो फर्मुला लगाउन सकिन्छ भन्ने फर्मुला पनि छ है एन एडी माइनस बिसीको एब्सोल्युट भ्यालु माइनस एन बाई टूको होल स्क्वायर अनि अपनमा ए प्लस बी सी प्लस डी ए प्लस सी बी प्लस डी यो तपाईँहरू अपनको त त्यही हो माथि एबिसिडीमध्ये कुनै एउटा 5 भन्दा सानो छ भने यस्तो फर्मुला लगाउने। अब कुनै दुईवटा सानो छ भने अब योभन्दा फरक फर्मुला हुन्छ मैले अरू लेखिनँ किनकि अब माथिकै फर्स्टकै जाने फर्स्टको जानेपछि सबैलाई मिल्छ। अब यो बाइचान्स इक्जाम्पलमा कुनै एक दुईवटा यस्तो पनि छन् भने ओहो यो कहाँबाट आयो भन्ने हुन्छ भनेर मात्र मैले फर्मुला राखेको नत्र भने यो ओ माइनस ई अपन ओ माइनस ईको होल स्क्वायर बाई ई भन्ने लगाएपछि सबै क्वेसनहरू मिल्छ जस्तो कुनै एउटा क्वेसन दुई तरिकाले गरेर यहाँ मैले इक्जाम्पल राखेको छु त्यसलाई हेरौँ। भनेपछि तेस्रो स्टेप के हुँदो रहेछ हामी टेस्टिङ अफ हाइपोथेसिसमा जाँदै गर्दा एउटा क्यालकुलेटेड भ्यालु अर्को टेबुलेटेड भ्यालु क्यालकुलेटेड भ्यालु र टेबुलेटेड भ्यालु अनिवार्य चाहिन्थ्यो। त्यसको लागि यो टेस्ट स्ट्राटेजी भनेको के हो त क्यालकुलेटेड भ्यालु हो काई स्क्वायरको क्यालकुलेटेड भ्यालु अनि प्लस अर्को हामीलाई के चाहिन्छ काई स्क्वायरको टेबुलेटेड भ्यालु चाहिन्छ अनि बल्ल तुलना गरेर कन्क्लुजन दिन सक्छौँ। अब तेस्रो स्टेपमा के भयो त क्यालकुलेटेड भ्यालु अथवा टेस्ट स्ट्याटिस्टिक यसरी यस्तो फर्मुला लगाएर निकाल्ने भन्ने भयो। अब चौथो स्टेपमा लेभल अफ सिग्निफिकेन्स एदर गिभन अर 5% त्यो सबैमै त्यही हो कि दिन्छ होइन भने 5% आफै सोध्छौँ। अब डिग्री अफ फ्रिडम आर माइनस वान इन्टु सी माइनस वान आर माइनस वान भनेको नम्बर अफ रोज माइनस वान सी माइनस वान भनेको नम्बर अफ कोलम माइनस वान। अब हामी डाटा हेरेपछि थाहा पाउँछौँ आर भने कति कोलम के अरे सी भनेको कति हो झन् आर माइनस वान इन्टु सी माइनस वान हुन्छ डिग्री अफ फ्रिडम। यो जहिले पनि टेबल दिने बेलामा डिग्री अफ फ्रिडम 0 भन्दा सानो हुने गरी दिनु हुँदैन त्यो रिलायबल क्वेसन हुँदैन त्यो आफ्नो क्राइटेरिया यसको लिमिटेसनभित्र पर्छ। त्यही भएर हामीलाई क्वेसन दिने बेला यो डिग्री अफ फ्रिडम 0 भन्दा सानो नभएकै दिन्छ। फाइन द क्रिटिकल भ्यालु अब अर्को स्टेप के हुन्छ भन्दाखेरि अब क्रिटिकल भ्यालु अथवा यसलाई टेबुलेटेड भ्यालु भनिन्छ कि टेबलमा गएर भ्यालु हेर्ने अरे काई स्क्वायर टेबल लास्टमा छँदै थियो हाम्रो बुकको अन्तिममा काई स्क्वायर डिस्ट्रिब्युसन टेबल भनेर जसमा काई स्क्वायरको भ्यालु हेर्ने बेलामा एउटा सिग्निफिकेन्ट लेभल पनि हेर्नु पर्थ्यो अर्को डिग्री अफ फ्रिडम पनि हेर्नु पर्थ्यो। होराइजेन्टल ठाडो कोलममा डिग्री अफ फ्रिडम हेर्थ्यौँ तेस्रो कोलममा के हेर्थ्यौँ भन्दाखेरि सिग्निफिकेन्ट लेभल हेर्थ्यौँ। त्यसो भने यसमा पनि त्यही गर्ने काई स्क्वायरको भ्यालु टेबलमा गएर हेर्ने के भन्दाखेरि आर माइनस वान इन्टु सी माइनस वान डिग्री अफ फ्रिडम भएको बेलामा अल्फा लेभल अफ सिग्निफिकेन्स भएको बेलामा कति छ त्यो नै टेबुलेटेड भ्यालु अर्थात् क्रिटिकल भ्यालु हुन्छ। अब त्यो हेर्न हामी योभन्दा अघिल्लो दिनमा पनि हेरिसकेका थियौँ जो जसले गऱ्यो उसले यो टेबल हेर्न जानिसकेका छ। अब लास्टमा कन्क्लुजन के त कन्क्लुजन भनेको काई स्क्वायर क्यालकुलेटेड भनेको स्टेप 3rdमा आएको भ्यालु अनि काई स्क्वायर टेबुलेटेड स्टेप 5मा आएको भ्यालु भन्दा सानो अथवा बराबर छ भने टेस्ट इज इनसिग्निफिकेन्ट टेस्ट इज सिग्निफिक इज नट सिग्निफिकेन्ट। यदि त्यस्तो भयो भने टेस्ट सिग्निफिकेन्ट हुँदैन अरे टेस्ट सिग्निफिकेन्ट हुँदैन भनेको हामी के बुझ्थ्यौँ याद जेरोलाई अस्वीकार गर्यो अर्थात् रिजेक्ट भन्ने बुझ्थ्यौँ। टेस्ट इनसिग्निफिकेन्ट भन्यो अर्थात् टेस्ट इज नट सिग्निफिकेन्ट भन्यो भने याद जेरो इज सरी एक्सेप्ट मैले गलत बोलेँ के अरे क्यालकुलेटेड भ्यालु सानो भयो भने एक्सेप्ट गर्थ्यो ठुलो भयो रिजेक्ट गर्थ्यो है। त्यसो भने एक्सेप्ट गर्नु भनेको यो नट सिग्निफिकेन्ट भनेको एक्सेप्टेन्स रहेछ एन्ड के अरे नट सिग्निफिकेन्ट अर्थात् इनसिग्निफिकेन्ट भनेको एक्सेप्टेड अनि सिग्निफिकेन्ट भनेको रिजेक्टेड रहेछ यसलाई मिलाएर बुझौँ है। त्यहाँ हेर्दाखेरि उल्टो जस्तो लाग्छ तर नट सिग्निफिकेन्ट भनेको हामीले सोचेको कुरा स्वीकारो भन्ने बुझ्नुपर्ने रहेछ अनि फेरि सिग्निफिकेन्ट भनेको हामीले सोचेको कुरा अस्वीकार गर्यो भन्ने रहेछ। हामीले के सोचेका थियौँ भन्दा नल हाइपोथेसिस याद जेरो हामीले सोचेको याद जेरो यहाँ के भइदियो त याद जेरो यहाँ के हुन्छ
यदि क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर छ भने एट जिरो एक्सेप्ट हुन्छ, होइन भने रिजेक्ट हुन्छ। होइन भने भनेको के त, काई स्क्वायर क्याल्कुलेटेड भ्यालु काई स्क्वायर टेबुलेटेड भ्यालु भन्दा ठुलो आयो भने, भन्न खोजेको ठुलो आयो भने एट जिरो रिजेक्ट हुन्छ। एट जिरो रिजेक्ट भनेको एच वान एक्सेप्टेड हुने हो। अब यदि सानो अर्थात् बराबर आइदियो भने त्यो के हुन्छ, एक्सेप्टेड हुन्छ हामीले सोचेको कुरा, अनि यो नै ठिक छ भन्ने हाम्रो कन्क्लुजन हुन्छ। भनेपछि हामीसँग यो छवटा स्टेप कर्मशः नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस, टेस्ट स्ट्याटिस्टिक्स, सिग्निफिकेन्ट लेभल एन्ड डिग्री अफ फ्रिडम, अनि टेबुलेटेड भ्यालु, त्यसपछि कन्क्लुजन। अब हरेक क्वेसनमा यी छवटा स्टेप एभाइलेबल हुनुपर्छ र यो सिस्टममा जाने भने यहाँ सम्झनै पर्ने भनेको यो टेस्ट स्ट्याटिस्टिक्स नै हो, जसको फर्मुला समेसन ओ माइनस ई को होल स्क्वायर बाई ई, अथवा कहिलेकाहीँ त्यो कन्टिन्जेन्सी टेबलमा रहेछ भने यस्ता फर्मुलाहरू पनि प्रयोग गर्न सकिन्छ भन्ने नै हो, जसमा एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको के थियो, आरटी इन्टु सिटी बाई एन। हामी यसरी अगाडि बढ्न सक्छौँ। अब अहिले मैले जे एक्सप्लेन गरेँ नि, अब त्यसलाई कसरी प्रयोग गर्ने त भनेर कुनै एउटा इक्जाम्पल हेर्न सकिन्छ। के छ, मेरो आवाज सुनेको छैन भने तुरुन्त बोल्नु पऱ्यो है, स्लाइड देखिएन अथवा आवाज सुनिएन भने बोलौँ है। सुनिरहेछ ल, अब हामी इक्जाम्पलमा जाउँ। इक्जाम्पलमा अ स्याम्पल अफ 320 युनिट अफ म्यानुफ्याक्चर प्रोडक्ट क्लासिफाइड एकर्डिङ टु द क्वालिटी अफ द प्रोडक्ट एन्ड प्रोडक्सन सिफ्ट इज गिभन बिलो। एकातिर गुड क्वालिटी र ब्याड क्वालिटी छ, अर्कोतिर डे सिफ्ट र नाइट सिफ्ट। भनेपछि यो के भन्दा गुड क्वालिटी ब्याड क्वालिटी, यहाँ क्वालिटी एट्रिब्युट्सहरू यसको प्रवृत्ति टेस्ट गर्न खोज्यो। त्यस कारण अब यस्तो क्याटेगोरिकल वर्डहरू आयो भने काई स्क्वायर टेस्ट लगाउने भन्ने कुरा दिमागमा नराख्ने भने फेरि भोलि बिहान हामी इक्जाम फेस गर्दै गर्दा क्वेसन नतिन्न नि सकिन्छ है। यो कुरालाई निकै याद गरौँ, क्वालिटी टेस्ट गर्ने वर्डहरू आइदियो भने त्यो चाहिँ क्वालिटी टेस्ट गर्ने नन प्यारामेट्रिक टेस्टमा काई स्क्वायर टेस्ट हो, त्यही अनुसार अगाडि जानुपर्छ। यसमा टेस्ट एट 5% लेभल अफ सिग्निफिकेन्स इफ द क्वालिटी डिपेन्ड्स अपन द सिफ्ट अर नट। ल, अब क्वालिटी सिफ्टमा डिपेन्ड गरेको छ या छैन त्यसलाई टेस्ट गर भने, त्यसो भने क्वालिटी डिपेन्ड गरेको छैन अर्थात् स्वतन्त्र छन् भन्ने नै हाम्रो के हुन्छ त, नल हाइपोथेसिस हुन्छ क्या। त्यसो भने एच जेरो भनेको द क्वालिटी डज नट डिपेन्ड अपन द सिफ्ट, अथवा त्यो भन्ने ठाउँमा दे आर इन्डिपेन्डेन्ट भन्न पनि सकिन्छ। के भन्दाखेरि अब त्यो क्वालिटी सिफ्ट, सिफ्ट भनेको यता डे सिफ्ट र नाइट सिफ्ट छ, क्वालिटी के छ ब्याड र गुड छ, भनेपछि क्वालिटी सिफ्टमा डिपेन्ड गरेको छ कि छैन। यो दुईवटा प्रवृत्तिहरू गुड र ब्याड भन्ने प्रवृत्तिहरू डे सिफ्ट र नाइट सिफ्टमा डिपेन्ड गर्छ या गर्दैन, हामीलाई त्यसको टेस्ट गर्नु भयो। त्यसो भने तिनीहरू स्वतन्त्र छन् दे आर इन्डिपेन्डेन्ट भन्ने हाम्रो नलाइबिलिटी हुन्थ्यो। स्वतन्त्र छन् भनेको के त, यिनीहरू डिपेन्ड गर्दैनन्, यहाँ त्यही गर्यो द क्वालिटी डज नट डिपेन्ड अपन द सिफ्ट, त्यो नलाइबिलिटी भयो। यसको ठाउँमा दे आर इन्डिपेन्डेन्ट भन्न पनि सकिन्छ। अनि यद्यपि यसको ठ्याक्कै वैकल्पिक के हुनुपर्छ, त्यही नट हट्ने हो, द क्वालिटी डिपेन्ड्स अपन द सिफ्ट अर्थात् दे आर इन एसोसिएसन भन्न पनि सकिन्छ, तिनीहरू बिचमा केही न केही कनेक्सन छ, क्वालिटी एन्ड सिफ्टको बिचमा एसोसिएसन छ भन्न पनि लेख्न सकिन्छ यसमा। अनि टेस्ट स्ट्याटिस्टिक्स याद जेरो के हुन्छ, काई स्क्वायर भनेको समेसन ओ माइनस ईको होल स्क्वायर बाई ई, वेयर ओ अब्जर्भ फ्रिक्वेन्सी, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, जहाँ आरटी इन्टु सिटी बाई एन, रो टोटल इन्टु कोलम टोटल अपन ग्रान्ड टोटल। अब रो टोटल कसरी निकाल्ने, कोलम टोटल कसरी निकाल्ने, ग्रान्ड टोटल कसरी निकाल्ने, हामी अर्को स्लाइडमा हेरौँ। हेरौँ त यो रो हामीलाई त्यहाँ दिएको पहिलो रो पहिलो कोलमको भ्यालु 150 छ, माथि टेबल हेरौँ। यो पहिलो रो पहिलो कोलम भनेको यो त आर वान वान हो नि, हेरौँ त यो पहिलो आर वानमा 150 छ, आर वान टूमा 20 छ, आर टू वानमा अर्थात् टू वानमा दुईवटा दोस्रो रो त्यस के पहिलो कोलम भनेको 105 छ, अनि टू टूमा 445 छ। भनेपछि यो वान वानको कोलम, यो वान टूको कोलम, यो टू वानको कोलम, यो टू टूको कोलम, भनेपछि यहाँ रो र कोलम, कुन चाहिँ रो कुन चाहिँ कोलम, तेस्रो र ठाडो फर्म म्याट्रिक्स पढ्ने बेला थाहा पाएको थियो होला नि, म्याट्रिक्स पढ्ने बेलामा यिनलाई जनाउने बेला यसलाई पहिलोलाई ए वान वान भन्थ्यौँ, जनरल प्लेस अनुसारको पहिलो रो र पहिलो कोलमको इलिमेन्ट भन्थ्यौँ कि, अनि यसलाई ए वान टू भन्थ्यौँ। भनेपछि यो पहिलो रो र दोस्रो कोलम, पहिलो तेस्रो फर्म, दोस्रो ठाडो फर्म भनेको,
अनि यहाँनिर यो 185लाई ए 21 भन्छौँ, भनेपछि दोस्रो कोलम पहिलो यसरी दोस्रो रो पहिलो कोलम भन्छौँ, सुरुमा रो दोस्रोमा कोलम लेखिन्छ, भनेपछि दोस्रो रो पहिलो कोलम ए 21 को हो, अनि यो ए 22 दोस्रो रो हो दोस्रो कोलम हो, यसरी हामीले लेख्न सक्छौँ। यहाँ पनि त्यसै गरी लेखेर रो कोलम भनेको यो पहिलो पहिलो रो र पहिलो कोलमको अब्जर्भ फ्रिक्वेन्सी 150 छ, पहिलो रो र दोस्रो कोलमको अब्जर्भ फ्रिक्वेन्सी 20 छ, दोस्रो रो र पहिलो कोलमको अब्जर्भ फ्रिक्वेन्सी 105 छ, दोस्रो रो र दोस्रो कोलमको के छ 45 छ। अब एक्सपेक्टेड निकाल्नको लागि आरटी इन्टु सिटी अपन एन भन्यो लिएर है, यो आरटी इन्टु सिटी अपन एन यहाँनिर बुझ्नुपर्ने छ। आरटी इन्टु सिटी बाई एन भनेको कस्तो कन्डिसन हो भने, यताबाट जाँदै गर्दा हेर है, आरटी इन्टु सिटी, अब योभित्र यहाँ थोरै रफ गरेर सिकाउनु पर्ने हो। यो पहिलो रो हो, यो मैले केरेको उसमा स्क्रिनमा देखिएको छ हेर, ल है, आरटी इन्टु सिटी भन्यो नि त्यहाँ, आरटी भनेको यो रोतिरको टोटल हो, यसलाई हामी यस यो पहिलो हो यहाँ यो प्लेसको लागि भ्यालु निकाल्नु पऱ्यो, हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पऱ्यो भने यहाँ आरटी भनेपछि रोतिरको टोटल, रोतिरको टोटल भनेको 150 प्लस 20 भनेपछि यहाँ 170 लेख्न सकिन्छ होला होइन, यतातिर गएर त यो 150 र 20 गर्दै गर्दाखेरि 170 हुन्छ नि, अनि यसैको कोलमतिरको टोटल यसलाई सिटी भन्छ, यो सिटी हो, सिटी भनेपछि यो सिटी कति हुने भयो 150 प्लस 105 भनेको कति हुने भयो 255 होला होइन। अब हामीलाई चाहिएको के त भन्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी, यहाँनिरको एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिएको छ भने यो आरटी यसैको यतापट्टि निकालौँ, सिटी यतापट्टि निकालौँ, आरटी इन्टु सिटी बाई एन भनेको छ नि, अब एन भनेको फेरि ग्रान्ड टोटल हो, ग्रान्ड टोटल भनेको यो जम्मै चारैलाई प्लस गरेर आउँछ त्यो, भनेको अर्थ 150 प्लस यो एन भनेको ग्रान्ड टोटल दिएको सबै फ्रिक्वेन्सीहरूको टोटल, एन भनेको 150 प्लस 20 प्लस 105 प्लस 45 भनेपछि टोटल कति 320 होला, त्यो माथि नै दिएको छ क्या 320 भनेर, यो टोटल चारवटालाई प्लस गर्दा 320 हुन्छ। भनेपछि एउटाको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने बेला हामी अहिले के गरौँ, आरटी इन्टु सिटी बाई एन भने जस्तै, अब यसको एक्सपेक्टेड फ्रिक्वेन्सी चाहियो भने फेरि आरटी भनेको के यतैपट्टि के अरे आरटी भनेको यहाँनिर आउँछ, यसमा यसबाट निकाल्नु पऱ्यो आरटी इन्टु सिटी भनेको यही हुन्छ, आरटी इन्टु सिटी बाई एन गर्ने एन पनि एउटै हुन्छ हो, त्यस्तै गरी यसको पनि गर्न सकिन्छ, यसको पनि गर्न सकिन्छ, हरेकको आरटी सिटी, जस्तो यसको रोतिरको टोटल अनि यसको कोलमतिरको टोटल अनि अप्परमा ग्रान्ड टोटल हो, यसरी निकाल्न सकिन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी हो, त्यो कुरा पहिला याद गर्नु पऱ्यो। त्यसो भने अब बल्ल टेबल हेरेर बुझिन्छ, ल टेबलमा जाउँदा ल र त्यहाँ ई भनेको 170 इन्टु 255 बाई 320, अघि त्यही भनेको थिएँ नि 170 आएको थियो 255 आएको थियो आरटी सिटी अपन एन यसरी आएको है यो, अनि त्यस्तै अर्को मैले 170 इन्टु 65 अपन 320, त्यस्तै गरी 150 इन्टु 255 बाई 320, 150 इन्टु 65 अपन 320, यो एक्सपेक्टेड फ्रिक्वेन्सी जब आउँछ भने यस पछाडि त हामी ओ माइनस ईको होल स्क्वायर निकाल्न सक्छौँ, ओ माइनस ईको होल स्क्वायर बाई ई निकाल्न सक्छौँ, त्यो भनेको यहाँ समेसन आयो, समेसन आएपछि त यहाँ लर भ्यालु राख्न सक्यो, यही भ्यालु नै हाम्रो के हो काई स्क्वायरको क्यालकुलेटेड भ्यालु हो, समेसन ओ माइनस ईको होल स्क्वायर बाई ई भन्ने थियो नि यही समेसन हो। अब 5% लेभल अफ सिग्निफिकेन्समा कति डिग्री अफ फ्रिडम भन्दा आर माइनस वान सी माइनस वान, यहाँ आर र सी कति कतिवटा थिए त अगाडि, रो र कोलम कति कतिवटा, यहाँनिर रो भनेको तेस्रो फर्महरू दुईवटा थिए, कोलम थर्ड फर्महरू दुईवटा थिए, भनेपछि 2/2 टेबल रहेछ यो, त्यस कारण यहाँ 2 - 1 2 - 1 1/1 भनेपछि 1 degree अफ फ्रिडम भयो, 1 degree अफ फ्रिडम भएको बेलामा 5% लेभल अफ सिग्निफिकेन्समा काई स्क्वायर डिस्ट्रिब्युसनको टेबल हेरौँ त पछाडि 3.841 छ कि छैन, त्यो टेबलबाट लेखेको भ्यालु हो, हाम्रो बुकको पछाडिपट्टि काई स्क्वायर डिस्ट्रिब्युसनमा डिग्री अफ फ्रिडम 1 अनि सिग्निफिकेन्ट लेभल 0.05 भनेको 0.05 भनेपछि तेस्रोतिर माथि टपमा 0.05 ठाडोतिर कति 1 degree अफ फ्रिडमको करस्पोन्डिङ इन्टरसेक्टिङ भ्यालु हेरौँ त 3.841 छ होला, त्यसैलाई हामी टेबुलेटेड भ्यालु भनौँ। अब क्यालकुलेटेड भ्यालु पनि हामी निकालिसक्यौँ, 16.298 निकाल्यौँ, टेबुलेटेड भ्यालु 3.841 भयो। अब क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालुभन्दा त ठुलो आयो यहाँ त, यदि सानो आयो भने हामीले सोचेको कुरा ठिक छ भन्ने हुन्थ्यो,
ठुलो आयो भने हामीले सोचेको कुरा बेठिक छ. हामीले के सोचेका थियौँ, दुईवटाको बिचमा केही पनि सम्बन्ध छैन, अर्थात् दुईवटा क्वालिटी सिफ्टमा डिपेन्ड गर्दैन भन्ने हामीले सोचेका थियौँ. तर त्यसको उल्टो रिजल्ट आयो, अब डिपेन्ड गर्छ. देयर इज अ रेसोसिएसन बिट्विन क्वालिटी एन्ड सिफ्ट भन्ने हाम्रो एन्सर आउँछ. यहाँ त्यही कुरा लेख्छु ल, सिन्स काई स्क्वायर क्यालकुलेटेड भ्यालु इज ग्रेटर देन काई स्क्वायर टेबुलेटेड भ्यालु एट 5% लेभल अफ सिग्निफिकेन्स विथ 1 degree अफ फ्रिडम, इट इज सिग्निफिकेन्ट भनेपछि आवर टेस्ट इज सिग्निफिकेन्ट. सिग्निफिकेन्ट भनेको एच जेरोलाई रिजेक्ट गरौँ भन्ने हुन्छ है. इनसिग्निफिकेन्ट अर्थात् नट सिग्निफिकेन्ट भनेको एक्सेप्ट गरौँ भन्ने हुन्थ्यो, सिग्निफिकेन्ट भनेको रिजेक्ट गर्यो भन्ने हुन्छ. एज इट इज सिग्निफिकेन्ट आवर टेस्ट इज सिग्निफिकेन्ट लेखे पनि हुन्छ यसमा. एच जेरो इज रिजेक्टेड सो द्याट एच जेरो इज रिजेक्टेड. अथवा यसको मिनिङ के हो त भन्दा एच वान इज एक्सेप्टेड, विच मिन्स द्याट क्वालिटी डिपेन्ड्स अपन द सिफ्ट. हामी एच वानमा के लेखेका थियौँ, क्वालिटी डिपेन्ड्स अपन सिफ्ट लेखेका थियौँ, त्यो कुरा स्वीकार हो भन्ने कुरा कन्क्लुजनमा लेखौँ. के छ यो इक्जाम्पलभित्र गाह्रो पर्ने केही छ ल भन. ल यसैलाई अर्को तरिकाले, जस्तो यहाँ 2x2 को कन्टिन्जेन्सी टेबल हो नि यो त लिएर, त यहाँ यो एबिसिडी मान्ने हो भने यसैलाई अर्को फर्मुला लगाउनु पाइन्छ भनेको थिएँ नि मैले त्यसको. ल यसैलाई अर्को तरिकाले गर्न मन लाग्छ भने यसरी गर, यो पनि 2x2 को कन्टिन्जेन्सी टेबल बाहेक अरूमा यो मिल्दैन. यस्तो केसमा हामी यसरी पनि लगाउन सक्छौँ, जस्तो पहिलो ए दोस्रो बी तेस्रो सी अर्को डी, यिनीहरू 5 सानो छैन भने हामीले ए प्लस बी सी प्लस डी ए प्लस सी बी प्लस डी यसरी निकाल्न सक्यौँ. टोटल चाहिँ 320, यो ग्रान्ड टोटल हो, यो रो टोटल हो, यो कोलम यतापट्टि कोलम टोटल, यतापट्टि रो टोटल, यहाँ ग्रान्ड टोटल. अब एच जेरोको र एच वान त्यही नै हो. काई स्क्वायर निकाल्ने बेलामा यस्तो फर्मुला लगाउन सकिन्छ, यसरी पनि यो टेस्ट गर्न सकिन्छ भने है. अब यसमा थोरै डेसिमलमा फरक आउन सक्छ तर यसले कुनै असर पार्दैन, यसरी अगाडि जान सकिन्छ भनेर यो अल्टरनेटिभ उपाय. अरू सबै त्यही हो, मात्र काई स्क्वायरको फर्मुला लगाउने बेलामा यसरी पनि अगाडि जान सकिन्छ भने यो अल्टरनेटिभ उपाय हो, यसले रिजल्टमा चेन्ज आउँदैन. तल अघि जे भनेको थियो अहिले पनि त्यही हो, क्वालिटी डिपेन्ड्स अपन सिफ्ट. ल अब यसरी अगाडि बढ्न सकिन्छ भनेपछि आजको त्यो हामीलाई चाहिने क्वेसनको पार्ट अन्त्य हुन्छ, किनकि अब मैले यस्तै क्वेसनहरू त्यहाँनिर होमवर्क दिन्छु, यस्तै यस्तै क्वेसन सिलेक्ट गरेर अनि त्यही अनुसार गरेर अगाडि बढ्न सकिन्छ. हामीलाई यो दुईवटा टाइपको क्वेसन भयो, हामीलाई पुगेको छ अहिले. अब तेस्रो टाइपको पनि हेर्न चाहन्छौँ भने यस्तो टाइपको छ सर, एक्चुअली हेरेर जाउँ. तर हामीलाई यो दुईवटा अगाडिको टाइप भयो पुग्छ है. यो काई स्क्वायर टेस्टले 3 टाइपको टेस्ट गर्थ्यो. अब टेस्ट अफ होमोजेनिटी भन्ने पनि छ, त्यसमा जस्तो नल हाइपोथेसिस के हुन्छ, यसका भेरियन्सहरू बराबर छन् भन्ने हुन्छ, भनेको सिग्मा 1² इक्वल टु सिग्मा नट स्क्वायर. यसको भेरियन्सहरू होमोजेनियस चेक गर्न लागि हुन्छ, कन्सिस्टेन्सी चेक हुन्थ्यो. कन्सिस्टेन्सी भनेको स्ट्यान्डर्ड डेभिएसनले मिजर गर्थ्यो, धेरै ग्याप छ अर्थात् सानो ग्याप छ, सानो ग्याप भयो होमोजेनियस हुन्थ्यो, नत्र भने होमोजेनियस हुने थिएन. हामी पहिला पढेका थियौँ त्यो मिजर अफ डिस्पर्सनभित्र, सिबी सानो भयो भने होमोजेनियस हुन्थ्यो, सिबी ठुलो भयो होमोजेनियस हुने थिएन. त्यस्तै भने जस्तो सिबी आउने बेला स्ट्यान्डर्ड डेभिएसन चाहिन्थ्यो, त्यही भएर यहाँ भेरियन्स टेस्ट गर्छ. अब त्यसको पहिलो फेरि सबै क्वेसनमा सिग्मा 1² इज इक्वल टु सिग्मा नट स्क्वायर भनेपछि पहिलो ग्रुपको र दोस्रो ग्रुपको के हुन्छ, त्यो भेरियन्स बराबर छ भन्ने नल हाइपोथेसिस हुन्छ, भेरियन्स बराबर छैन भन्ने अल्टरनेटिभ हाइपोथेसिस हुन्छ. काई स्क्वायर टेस्टको त्यो क्यालकुलेटेड भ्यालु निकाल्ने बेला एन माइनस 1 इन्टु यास स्क्वायर बाई सिग्मा स्क्वायर लेख्छौँ, यास भनेको क्यापिटल यास स्क्वायर हो. क्यापिटल यास स्क्वायर निकाल्ने फर्मुला यस्तो छ, यदि डाटा दियो भने 1/(n-1) एक्स माइनस एक्स बार होल स्क्वायर, अथवा 1/(n-1) समेसन एक्स स्क्वायर माइनस समेसन एक्स होल स्क्वायर बाई एन, अथवा 1/(n-1) समेसन डीको होल स्क्वायर माइनस समेसन डी बाई एनको डी स्क्वायर बाई एन, यसरी हामी निकाल्न सक्छौँ. अथवा जस्तो डाटा दिएर हामी क्यापिटल यास स्क्वायर निकाल्नु पऱ्यो भने माथिको फर्मुला, यदि स्याम्पल भेरियन्स भनेर आफै क्वेसनमा दियो भने तलपट्टिको फर्मुला एन इन्टु यास स्मल यास स्क्वायर बाई सिग्मा स्क्वायर भन्ने लगाए हुन्छ. यो दुईवटा मध्येको एउटा फर्मुला त्यहाँ परेको हुन्छ. अनि त्यस्तै गरी स्टेप 4 त एउटै हो, सिग्निफिकेन्ट लेभल हो 5 degree अफ फ्रिडम, 6 क्रिटिकल भ्यालु, 7 कन्क्लुजन. अब त्यसरी नै अगाडि बढ्न सकिन्छ, यसमा त अरू केही पनि छैन. डिग्री अफ फ्रिडम एन माइनस 1 हुन्छ, यसमा अल्फा लेभल अफ सिग्निफिकेन्स टेबुलेटेड भ्यालु हेर्ने हो, क्यालकुलेटेड भ्यालु निकाल्ने बेला अगाडि भर्खर फर्मुला भनिसकेँ,
अनि कन्क्लुजन अगाडि हामी जे गर्यौँ त्यही गर्ने हो। त्यसको एउटा एक फर्मुला के अरे इक्जाम्पल हेर्छौँ भने जस्तो 20 स्टुडेन्ट टुक एमबिए एक्जामिनेसन द स्याम्पल भेरियन्स इज फाउन्ड टु बी 80 द टिचर्स क्लेम द्याट द्याट बेस्ड अन इज पास्ट एक्सपिरियन्स द ट्रु भेरियन्स बेस्ड अन हेज बिन 100 ट्रु भेरियन्स हेज बिन 100 डज द स्याम्पल रिजल्ट सो द पपुलेसन भेरियन्स इज 100 यो भनेको जस्तो नै सी यो के अरे म्यु नटको स्क्वायर भनेको के हो 100 हो हामीले टेस्ट गर्नुपर्ने के हो त सिग्मा के अरे सिग्मा नट स्क्वायर भनेको 100 हो टिचरको दाबी 100 ठिक छ भन्ने भयो अब हामीले के टेस्ट गर्नु पऱ्यो त्यहाँ दिएको 80लाई दिएको आधारमा हामीले चाहिँ 100लाई टेस्ट गर्नु पऱ्यो यहाँ सिग्मा नटको स्क्वायर भनेको त्यो 100 हो त्यसो भने विथ द युजुअल नोटेसन एन इक्वल टु 20 एस स्क्वायर इक्वल टु 80 अनि सिग्मा स्क्वायर इक्वल टु 100 यो स्याम्पल 20 स्याम्पल स्टुडेन्टमा 20 माथि तोकिदिएको छ है 20 स्टुडेन्ट टु एमबिए एक्जामिनेसन भनेर एन इक्वल टु स्याम्पल लिँदा 20 को लियो अनि त्यस पछाडि के अरे स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 80 दिएको छ तर टिचरले दाबी गरेको चाहिँ सबैलाई मिल्ने गरी दाबी गरेको हुनाले त्यो के हो त 100 भनेको पपुलेसन भ्यारियन्स हो पपुलेसन भ्यारियन्सलाई सिग्मा नट भनेर मानिन्छ त्यही कारण सिग्मा स्क्वायर इक्वल टु सिग्मा नट स्क्वायर लेखाएको थियौँ नि नलाबेरिज माथि यहाँ पनि त्यस्तै हो एच जेरो इक्वल टु सिग्मा स्क्वायर इक्वल टु सिग्मा नट भनेको 100 छ यो ठिक छ टिचरले दाबी गरेकै कुरा ठिक हो भन्ने नि नलाबेरिज हो त्यसो भने ठिक होइन भन्ने चाहिँ अल्टरनेटिभ आइज हो अनि काई स्क्वायरको भ्यालु कर्म छ र एन एस स्क्वायर बाई सिग्मा स्क्वायर एन एस स्क्वायर यहाँ स्याम्पल भ्यारियन्स आफै दिएको कारणले एन एस स्क्वायर बाई सिग्मा स्क्वायर गरेर यो क्यालकुलेटेड भ्यालु निकाल्यौँ अनि डिग्री अफ फ्रिडम एन माइनस भनौँ लेभल अफ सिग्मा 5% छ अनि यसको गर पछाडि टेबल हेऱ्यौँ भने 19 डिग्री अफ फ्रिडम भएको बेला 5% लेभल अफ सिग्निफिकेन्समा 30.144 आउँदो रहेछ त्यसो भने यसमा के भन्नुभयो क्यालकुलेटेड भ्यालु सानो भयो त्यस कारण हामीले सोचेको कुरा ठिक छ त्यहाँ टिचरले दाबी गरेको कुरा ठिक छ भन्ने नै के हुन्छ यसको कन्क्लुजन हुन्छ यसरी अगाडि बढ्न सकिन्छ है ल यो भ्यारियन्स रेसियो टेस्ट तर यसलाई त्यति धेरै फोकस गर्नुपर्ने इक्जाम्पलमा मैले मानिनँ त्यही पनि अब यही अनुसार अगाडि बढ्न सकिन्छ यसको पनि एक दुईवटा क्वेसन म त्यही होमवर्कमा दिउँला यो भयो भने हाम्रो काई स्क्वायर टेस्ट अन्त्य हुन्छ काई स्क्वायर टेस्टमा जम्मा तिनवटा टाइपको भन्दा क्वेसन छैन तिनवटा टेस्ट ती एट्रिब्युट्सहरू टेस्ट गर्छ अनि भ्यारियन्स टेस्ट गर्छ अनि गुडनेस अफ फिट टेस्ट गर्छ यति भएपछि हाम्रो यतापट्टि छुटेको एउटा पार्ट सकिन्छ अनि त्यसपछि अब हामी केमा छोडेका थियौँ युनिट 4 छ होइन अब त्यो